म चाहिँ साह्रै राम्रो ह्यान्डसम भएको छु आज चाहिँ टाढा घरि काहीँ हजुरआमा चिन्दै साह्रै आमा के राम्रो राम्रो मान्छे आएको मेरो मालिक चिनी मेरो मालिक धनीलाल छ त्यो धनी मेरो मालिक धनीलाल छ कि काहीँ काकी ए ठुली बुहारी पो रहेछ अनि त्यो मेरो मालिकले अमेरिकाबाट ल्याइदिएको लुगा साह्रै राम्रो छ यो चाहिँ जापानबाट भन्थे तर मेरो मालिक साह्रै लोभी छ यो हजुरबा भन्दा धेरै साह्रै लोभ गर्छन् ए मेरा मालिकका त घरमा धेरै गाई बाख्रा छन् गाईले काट्यो भन्दा धेरै छन् थुप्रै छन् गाई बाख्रा गाईलाई घाँस हाल्नुपर्ने बाख्रालाई घाँस हाल्नुपर्ने म त मेरो नाम चाहिँ सुन्नु भएको छ मेरो नाम चाहिँ बिर्खे म चाहिँ धनीलाल साउको ढाली बसेको छु बिर्खे हो मेरो नाम मोरा एक गाई बाख्रा पनि कराउन छोडे त कता गयो साँडे गाई बाख्रा कराए खै कराउँदैन बाख्रा गाई कराउँदैन चुप लगाइ साँडे घर कुकुरसँग जानै फेरि काकी मार्छ होला मलाई ठोकेर यो साँडे हैजाले साह्रै करायो यी पाठाका माउ धेर करायो घाँस सारा बस चुप लागेर हल्ला गर्नु पर्दैन चुप लाग्यो नकराउ है अनि धेरै पाठा हिर्काएर मार कोठोभरि घाँस खाएर नकराइकन बस्नु माले गोरी पनि कोठोभरि गएर नकराउ चुप लागेर बस्नु मेरो मालिकका घरका गाई बाख्रा धेरै छन् यता पनि खाएर मजाले मोटाएर बस्नु माली बाख्री पनि ल भइगयो अब त मेरो मालिकका घरमा म बिर्खे पनि धनी भइहालेँ ए काम